र हामी आज भजन संग्रहको 73 अध्याय पल्टाउँ। 7 र 3 73 अध्याय र एउटा साह्रै सुन्दर भजन अध्याय हामी यहाँ पाउँदछौँ। भजन संग्रह 73 अध्याय र आसाफ भन्ने एकजना व्यक्तिले यो भजन लेखेका छन् पवित्र आत्माको अगुवाईमा, प्रेरणामा। अनि यो सुन्दर भजनलाई आज हामी सँगै मिलेर अध्ययन गरौँ र यसबाट तपाईँ र म हामी धेरै कुरा सिक्न सक्छौँ र प्रभुले तपाईँको मेरो हृदयमा बोल्नु भएको यस खण्डबाट। आउनु चाहिँ पहिले केही पदहरू पढौँ। भजन संग्रह 73 अध्याय 1 पदमा लेखिएको छ, साँच्चै इजरायलका निम्ति परमेश्वर भला हुनुहुन्छ, उनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरो विषयमा चाहिँ मेरा पाउहरूले बाटो बिराउनै लागेका थिए, मेरा पाइलाहरू चिप्लनै आँटेका थिए। किनकि दुष्टहरूको उन्नति देख्दा मैले घमण्डीहरूलाई डाहा गरे। 4 पद, किनकि तिनीहरूको मृत्युमा पीडा छैन, तर तिनीहरूको बल अटुट रहिरहन्छ। अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, न त अरू मानिसहरूमाथि झैँ तिनीहरूमाथि विपत्ति आइपर्छ। यसै कारण अहङ्कार तिनीहरूमा गलाको सिक्री झैँ बाँधिन्छ, वस्त्रले ढाके झैँ तिनीहरूलाई अत्याचारले ढाक्छ। तिनीहरूका आँखा बोसो लागेकोले बाहिर निस्कन्छन्, तिनीहरूसँग हृदयले चिताएको भन्दा बढी छ। तिनीहरू खिसी गर्छन् र दुष्टतापूर्वक थिचो मिचोको कुरा गर्छन्। तिनीहरू घमण्ड साथ बोल्छन्, तिनीहरू आफ्ना मुख स्वर्गको विरोधमा खोल्छन् र तिनीहरूको जिब्रो चाहिँ पृथ्वीमा घुम्छ। र अहिले हामी त्यहाँसम्म पढौँ र अहिले यो पुरै खण्डलाई हामी हेर्नेछौँ सरसर्ती। त भजन संग्रह 73 अध्याय आसाफको भजन र केही महत्त्वपूर्ण कुराहरू यहाँ छन्। र तपाईँले 2 पद फेरि हेर्नुहोस् त। भजन संग्रह 73 को 2 अघि हामीले पढ्यौँ। तर मेरो विषयमा चाहिँ आसाफले भन्दैछन्, मेरा पाउहरूले बाटो बिराउनै लागेका थिए, मेरा पाइलाहरू चिप्लनै आँटेका थिए, मेरा पाइलाहरू चिप्लनै आँटेका थिए। त आसाफले भने कि मेरो पाइला चिप्लनै लागेका छन्, मैले बाटो बिराउनै लागेको छु। यसको अर्थ के होला? त आज हामी यस विषयमा केही समय अध्ययन गरौँ। चिप्लनै लागेका पाइला। के तपाईँको पाइलाहरू आज चिप्लदैछन्? लडिसकेको त होइन, तर चिप्लदै गरेको अवस्था। उनले भन्छन् चिप्न नै आँटेका छन्। मेरो विषयमा चाहिँ, तपाईँले त्यो पनि देख्नुभयो। उनले भन्छ तर मेरो विषयमा चाहिँ, अरूको विषयमा त म भन्न सक्दिनँ, अरूको विषयमा भन्ने अधिकार पनि सायद मसँग छैन, तर मेरो विषयमा चाहिँ मेरा पाउहरूले बाटो बिराउनै लागेका थिए, मेरा पाइलाहरू चिप्लनै आँटेका थिए। त त्यति सुन्दर सुखद कुरा त यहाँ आएको छैन। बाटो चिप्लिने, बिराउने, बाटो बिराउने अनि पाइला चिप्लने कुरा आएको छ, नकारात्मक कुरा छ। तर यहाँ महत्त्वपूर्ण शिक्षा छ। त सुन्दर सान्त्वना आशाको कुरा पनि छ। किनभने तपाईँले देख्नुभयो 2 पदमा उनले भनेका छन् थिए मेरा पाउहरूले बाटो बिराउनै लागेका थिए, लागेका छन् होइन, थिए। मेरा पाइलाहरू चिप्लनै आँटेका थिए। त हामी बुझ्छौँ 3 पददेखि जब हामी हेर्दै जानेछौँ, यो बाँकी खण्डमा हामी देख्नेछौँ त त्यहाँ केही कुराहरू छन्, विजयका कुराहरू छन्। त आसाफले भन्दैछन् मेरो पाइला चिप्लनै आँटेका थिए, तर अब के छ त अवस्था? त हामी यस विषयमा 3टा कुरा सरसरी हेर्नेछौँ आज। पहिलो कुरा हामी हेर्नेछौँ चिप्लनै लागेका पाइलाको अर्थ। यसको अर्थ के होला? चिप्लनै लागेको भन्नाले के भन्नु खोजेको? चिप्लनै लागेको पाइला भनिएको छ, यसको अर्थ के होला? अनि 1 र 2 पदहरूमा हामी यो देख्नेछौँ चिप्लनै लागेका पाइलाको अर्थ। दोस्रो कुरा हामी हेर्नेछौँ चिप्लनै लागेका पाइलाको कारण। के कारणले गर्दा उसको पाइलाहरू चिप्लन लागेका थिए? के कारणले गर्दा उनले भन्छन् कि मेरो पाइलाहरू चिप्लनै लागेका छन्? कारणहरू र धेरै कारणहरू उनले यहाँ प्रकट गरेका छन्। 3 पददेखि 17 पदहरूमा हामी त्यो हेर्नेछौँ। अनि अन्तमा तेस्रो कुरा हामी हेर्नेछौँ चिप्लनै लागेका पाइलाको समाधान। समाधान भन्ने छ हामी बुझ्छौँ, अब समस्या हो यो, तर प्रभु धन्यवाद होस् त्यस समाधान पनि छ, विजय पनि छ। अनि 18 देखि 28 को खण्डहरूमा हामी त्यो देख्नेछौँ। त
त पहिला हामी हेरौँ चिप्लनै लागेका पाइलाको अर्थ। यसको अर्थ के हो? लडिसकेको त होइन, तर चिप्लदैछ। चिप्लनै लागेका, बाटो बिराउनै लागेका, अर्थ के हो यसको? अर्थात् भइसकेको छैन तर त्यसतर्फ उन्मुख, लड्नै लागेको छ, चिप्लनै लागेको छ। जस्तो मत्ती 24 अध्यायको उदाहरण हामी याद गर्छौँ। 32 पद तपाईँले हेर्न सक्नुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो, अन्तिम दिनको विषयमा सिकाउने क्रममा एउटा उदाहरण यहाँ दिनुभयो। मत्ती 24 अध्यायको त्यो उदाहरणबाट सायद अलिकति हामी बुझ्छौँ। 32 पद, मत्ती 24 को 32। अब नेभाराको रुखबाट एउटा दृष्टान्त सिक। जब यसको हाँगा कोमल भइसकेको हुन्छ र यसले पालुवा हाल्छ, तब ग्रीष्म ऋतु नजिकै रहेछ भने तिमीले जान्दछौ। त ग्रीष्म ऋतु आइसकेको त छैन, तर हामी भन्न सक्छ आउँदैछ। ग्रीष्म ऋतु आउन लागिरहेको छ, आउँदैछ। त्यही प्रकारको कुरा हो यहाँ पनि। चिप्लिसकेको छैन, चिप्लनै लागेको छ। त्यस ख्रीष्टले भन्नुभयो, नेभारको रुखलाई हामी जब हेर्छौँ त्यसका हाँगामा कोमल भइसकेको अनि पालुवा हालेको देख्दा त्यो सङ्केत अनि त्यो चिन्हलाई यसो विचार गर्दा हामी बुझ्छौँ, ओहो ग्रीष्म ऋतु आउँदैछ है। आइसकेको छैन तर आउनै लागेको छ। त्यही प्रकारको कुरा भजन सङ्ग्रह 73 मा बुझ्न सक्छौँ। चिप्लिसकेको त छैन, चिप्लनै लागेको छ। र केही सङ्केतहरू देखिन्छन्, चिन्हहरूलाई विचार गर्दा हामी भन्न सक्छौँ केही न केही समस्या यहाँ हुँदैछ। अनि आफूले त्यही महसुस गरे, ओहो मेरो विषयमा चाहिँ म यो भन्न सक्छु कि मेरो बाटो मैले बिराउनै लागेका थिएँ, म चिप्लिनै लागिसकेको थिएँ। अनि केही गरिएन भने, त्यहाँ केही परिवर्तन आएन भने त्यो चिप्लिने प्रक्रिया पुरा हुनेछ, लड्ने कुरा त्यहाँ हुनेछ। त चिप्लिन लागेको। अनि फेरि हामी भन्छौँ 73 मा अब यहाँ पाइलाको कुरा गरेको छ, बाटोको कुरा गरेको। यसको अर्थ के होला? हामी तपाईँ हिँडेर आयौँ यहाँ, हामी गाडीमा चढे पनि होइन, केही न केही त अलिकति हामी हिँड्नु पर्यो, धेर थोर। त हिँड्दाखेरि हाम्रो पाइलाहरू अघि बढ्छन्, चल्छन्। बाटो चिप्लो छ भने हामी चिप्लेर लड्न सक्छौँ। त अक्षरशः हाम्रो यो हिँडाइ अनि पाइलाकै कुरा गरेको त होइन, तर वास्तवमा त्योभन्दा धेरै ठुलो कुरालाई यहाँ समेटिएको छ। हाम्रो हिँडाइ हिँड्ने काम मात्र होइन, तर हाम्रो जीवनलाई यहाँ समेटिएको छ। अनि बाइबलमा जसरी बाटो अनि पाइला भनेर शब्दहरू आउँछन्, यसले हाम्रो जीवनलाई समेट्दछ। हाम्रो जीवनको अवस्था, हाम्रो जीवनको हिँडाइलाई यहाँ सङ्केत गरिएको। हामी भजन सङ्ग्रह 37 मा जाउँ। त्यसैले हामी पहिलो कुरा चिप्लनै लागेका पाइलाको अर्थ बुझ्दैछौँ। भजन सङ्ग्रह 37 अध्याय 23 पद हेर्नुहोस् त। भजन सङ्ग्रह 37 को 23 कति सुन्दर पद। असल मानिसका पाइलाहरू परम प्रभुद्वारा नै व्यवस्थित हुन्छन् अनि उहाँ उसको चालमा प्रसन्न रहनुहुन्छ। हाम्रो जीवनको कुरा गरिएको। हाम्रो हिँड्ने पाइलाहरू मात्र होइन, हाम्रो सम्पूर्ण जीवनलाई यसले समेट्दछ। त परमेश्वरद्वारा अगुवाई गरिएको जीवन भन्न खोजिएको यहाँ। भजन सङ्ग्रहको 44 अध्यायमा पनि आउँ 18 पद। भजन सङ्ग्रह 44 को 18। हाम्रो हृदय पछि हटेको छैन, न त हाम्रा पाइलाहरू तपाईँको मार्गबाट तर्केका छन्। परमेश्वरको मार्ग भने के हो? त यसले हाम्रो जीवनलाई नै समेट्दछ। हितोपदेश 4 को 11 पनि हेर्नुहोस्। हितोपदेश 4 को 11 पद। लेखिएको छ, मैले तिमीलाई बुद्धिको मार्गमा शिक्षा दिएको छु, मैले तिमीलाई ठिक बाटोमा डोर्याएको छु। त यी सबै खण्डहरूलाई विचार गर्दा हामी प्रष्ट हुन्छौँ। यहाँ कुनै एउटा भौतिक बाटो, मार्ग, पाइलाको कुरा गरेको होइन, तर हाम्रो सम्पूर्ण जीवनलाई समेटिएको छ। हामी कस्तो बाटोमा हिँडिरहेका छौँ, हाम्रो चालहरू, हाम्रो पाइलाहरू आज कस्तो छन् भन्नाले के बुझिन्छ? हाम्रो जीवनको अवस्था कस्तो छ, हामी कसरी अघि बढिरहेका छौँ, हाम्रो जीवन शैलीलाई यसले समेट्दछ। हाम्रो विचार, हाम्रो बोली, हाम्रो व्यवहार, सबै कुरा यसमा समेटिदछ। हामी कसरी अघि बढिरहेका छौँ। त भजन सङ्ग्रह 73 मा फेरि आउनुहोस् त। आसफले भन्छन्, मेरो पाउहरूले बाटो बिराउनै लागेका थिए, मेरो पाइलाहरू चिप्लनै आँटेका थिए। अर्थात् मेरो जीवनको अवस्था
यो प्रकारले अघि बढेको थिएँ, म लड्नै लागेको थिएँ। लड्नु चिप्लाउनु भन्नाले के हो त? हानि, विनाश, अवनति, उन्नति होइन अवनति, विनाशतर्फ म जाँदै थिएँ। मेरो जीवनको अवस्था दुःखद थियो। अनि यसले हाम्रो आत्मिक जीवनलाई पनि समेट्दछ। अझै मुख्य त आशवले हुन्छ मेरो अवस्था दुःखद थियो, मेरो अवस्था राम्रो थिएन, मेरो जीवनको अवस्था नाजुक थियो, म लड्नेवालामा थिएँ, म चिप्लाइँदै थिएँ, म खस्दै थिएँ, म विनाशतर्फ अघि बढ्दै थिएँ। मेरा पाइलाहरू चिप्लने आँटेका थिए। आज हाम्रो जीवनको अवस्था कस्तो छ? हामी कसरी अघि बढिरहेका छौँ? मैले मेरो आफ्नो विषयमा जाँच्नु छ, तपाईँले तपाईँको विषयमा जाँच्नु पर्दछ। त वास्तविकता यो हो कि हामी हरेकले यसो भन्न सम्भव छ, ओहो म चिप्लदैछु, मेरो अवस्था राम्रो छैन है। होइन, स्वास्थ्यको कुरा गरेको होइन, हाम्रो आर्थिक अवस्थाको कुरा गरेको होइन, अझै त्योभन्दा ठुलो महत्त्वपूर्ण हाम्रो आत्मिक जीवन अवस्था कस्तो छ? जीवनको अवस्था नराम्रो भएको होइन, विनाशतर्फ अघि बढ्दै। त्यो कुरा आसाफले महसुस गरे, विचार गरे, ओहो हो केही कुरा यहाँ परिवर्तन हुन आवश्यक छ, मेरो जीवनमा ठुलो समस्या छ। अनि त्यो महसुस गर्नु नै विजयको सुरुवात हो होइन र? धेरैबाट हामी महसुस गर्दैन, म महसुस नगरौँ, तपाईँ नगरौँ, हामी गर्दैन। अनि म ठिकै छु, म राम्रै छु, मेरो अवस्था ठिकै छ, तर कि हामी चिप्लदैछौँ कि? त्यो मानिलिनु, महसुस गर्नु कति ठुलो कुरा। एउटा सारा डिनियल भन्ने मान्छे रहेछन्, एउटा महिला। त्यो महिलाको जीवन सुखद जीवन थियो, 3 जना छोराछोरी पनि रहेछ, सबै कुरा राम्रो छ, परिवार, आफ्नो काम, सबै कुरा ठिक छ। तर एक दिनको कुरा हो, जब उनी 37 वर्षको थिइन्, उनी सुत्न गइन्, भोलिपल्ट बिहान उठिनन् है, निन्द्रामै उनको मृत्यु भयो। अनि सबै मानिसहरू छक्क परे, परिवार, आफन्त, छिमेक, के हो, किन? त्यस्तो केही समस्या त थिएन उसको खासै, रोगी पनि होइन मान्छे। अनि सुत्दा सुत्दै उनको अचानक मृत्यु भयो। त्यस्तो ठुलो केही कराएको चिच्याको पनि होइन, फेरि राति राति गाह्रो भएर हस्पिटल लगेर त्यस्तो भएको पनि होइन, सुत्दा सुत्दै के थाहा पनि भएन, बिहान उठेको उठ्दैन, मान्छे चाहिँ मृत्यु भइसकेको रहेछ। त उनलाई चाहिँ एसिडी भन्ने रोग समस्या भएको रहेछ, जसको फुल फर्म के रहेछ त? सडन अरिथमिक डेथ, अथवा मुटुको चाहिँ धड्कन अचानक बढ्नु होइन। के कारणले हो अझै त्यसमा अध्ययन हुँदैछ कि सम्भावना के कारणले हो, विचारहरू त छन् धेरै त्यहाँ। तर अचानक मुटुको धड्कन बढेछ, सुत्दाखेरि नै थाहा भएन, अनि मृत्यु भयो तुरन्त। त्यसलाई सडन अरिथमिक डेथ भनिँदो रहेछ। अनि यो चाहिँ एकदम जटिल समस्या थियो, साह्रै डरलाग्दो, अनि एकदम सचेत हुनुपर्ने। अनि एउटा संस्था नै स्थापना भएछ, स्याड्स युके भनिन्छ, युकेको संस्था। अनि त्यो संस्थाको उद्देश्य त्यही हो कि मानिसहरूलाई सचेत पार्नु, होसियार हुनुहोस् है, तपाईँ चाहिँ खतरामा हुनुहुन्छ कि, तपाईँ यसरी मृत्युतर्फ जाँदै हुनुहुन्छ कि, अचानक त्यो हुन सक्छ। तर त्यहाँ केही चिन्हहरू चाहिँ थियो रे, चिन्हहरू देखिन्छन् रे। तर त्यो साराले उसले सोचे सायद होइन, यो त सामान्य हो, सामान्य, मलाई अलिकति टाउको दुख्यो, सामान्य अलिकति गाह्रो भयो, औषधि खायो होला, त्यसमा त्यति सचेत भएनन्, अचानक मृत्यु भयो। तर डक्टरको अनुसार केही न केही सङ्केत चाहिँ देखिन सक्छ। अनि त्यो सङ्केतलाई होसियारीपूर्वक लिएन भने, गम्भीर भएन भने ठुलो खतरामा पर्न सकिन्छ। त सारा नामक यस महिलाले महसुस गरिनन्, उनले बुझ्न सकेको थिएन, उसले महसुस उनलाई भएन कि उनी कसरी मर्दैछन्, मृत्युतर्फ अघि बढ्दैछन्। अनि सायद त्यस रात आफ्ना छोराछोरी सबैलाई उनले माया गरे, चुम्बन गरेर, नानीहरू गुड नाइट, भोलि बिहान भेटौँला। तर उनलाई थाहा छैन कि त्यो नै उनको अन्तिम विदाई हुनेछ। त चिन्हहरू केही न केही थियो पहिल्यैदेखि, तर उसले त्यसमा सचेत भएनन्, होसियारी भएनन्, अचानक मृत्यु भयो। त त्यस साराको विषयमा भन्न सकिँदा सायद उनको जीवन चिप्लिँदैछ, विनाशतर्फ गइरहेको थियो। सङ्केतहरूलाई गम्भीरतापूर्वक लिएन, त्यही जस्तो। अनि सायद हामी सोच्छौँ, ओहो हाम्रो आत्मिक जीवनको विषयमा पनि त्यस्तो सङ्केतहरूको विषयमा हामीलाई सचेत गराउने कोही संस्था भएको भए। यो स्याड्स युके संस्थाले त्यही गर्दछ, मानिसहरूलाई जनचेतना दिँदछ। है होसियार हुनुहोस् है दाजुभाइ दिदीबहिनीहरू,
तपाईँलाई यो समस्या हुनसक्छ। अनि विभिन्न पुस्तक पुस्तिकाहरू पनि बाँड्दो रहेछ, यो कुराहरू त्यहाँ हुनसक्छ। हाम्रो पनि त्यस्तै आत्मिक जीवनको विषयमा सचेत गराउने संस्था भइदिएको भए, आत्मिक जीवनको विषयमा यसरी सचेत गराउने पुस्तक भइदिएको भए सजिलो हुन्थ्यो होला है हामी विश्वासीहरूलाई। तर वास्तविकता यो हामीसँग छ, परमेश्वरको वचन बाइबल, हामीसँग संस्था छ, मण्डली बगा, हामी एकअर्कालाई सचेत तुल्याउँदछौँ। के हामी चिप्लदैछौँ कि? त चिप्लने लागेको पाइलाको अर्थ यो आत्मिक जीवन विनाशतर्फ अघि गएको, आत्मिक रूपमा पतन हुँदै गएको अवस्था। अनि हामीले महसुस गर्नु विजयको सुरुवात, हामी होसियार हुनु पर्दछ। परमेश्वरको वचन जुन ऐना जस्तो छ, यसलाई हामीले दिनौँ हेर्नु, अध्ययन गर्नु, यसबाट आफ्नो जीवनलाई दाँच्नु आवश्यक छ। ऐनाले हाम्रो वास्तविकता देखाउँदछ। मेरो कपालले बिग्रेछ, मेरो अनुहारमा अलिक दाग लागेछ देखाउँदछ। परमेश्वर वचनले पनि हाम्रो आत्मिक अवस्था प्रष्ट देखाउँदछ। तर कति खुसीको कुरा हो, आसाफको जीवनमा समस्या थियो, तर खुसी कुरा यो हो कि आसाफले महसुस गरे, उनले भने तर मेरो विषयमा चाहिँ मेरो पावरको बाटो बिराउने लागेका थिए, मेरो पाइलाहरू चिप्लनै आँटेका थिए। कि हामी आज महसुस गर्छौँ हाम्रो अवस्था, आत्मिक अवस्था, त्यहाँबाट विजय सुरु हुँदछ, आशिष त्यहाँबाट सुरु हुँदछ। महसुसै गर्दैनौँ म सबै ठिक छु, समस्या अरूको हो, म ठिकठाक अवस्थामा छु भन्छौँ, त्यसले समस्या आउन सक्ने रहेछ। त हामीले हेऱ्यौँ नम्बर 1 चिप्लनै लागेका पाइलाको अर्थ। अब हामी दोस्रो कुरामा गइहाल्नु, चिप्लनै लागेका पाइलाको कारण। कारण के थियो त? 3 पद हेर्नुहोस्, किनकि भन्ने साथ अब हामी बुझ्छौँ उनले केही कारणहरू अब यहाँ दिँदैछन्। 3 पद हेर्नुहोस्, किनकि दुष्टहरूको उन्नति देख्दा मैले घमण्डीहरूलाई डाहा गरेँ। पहिलो कुरा हामी यहाँ देख्छौँ, दुष्टतालाई हेर्नु। त पहिलो कारण यो थियो, किन आसाफ चिप्लिँदै थिए? किनभने उनको आफ्नो आँखा, उनको ध्यान, मन, हृदय दुष्ट अनि दुष्टता प्रति थियो। उनले भने किनकि दुष्टहरूको उन्नति देख्दा हेरिरहेका थिए। ओहो, हेर्दा हेर्दै यो दुष्ट मानिसहरू अपराधीहरू हुन्, फटा खराब मान्छे हुन्, तर कति ठुलो उन्नति भएको उनीहरूको, कति राम्रो भएको छ उनीहरूलाई त। ओहो, त्यसरी उनले हेर्दै थिए। परमेश्वरलाई हेर्नुपर्ने, परमेश्वरतर्फ ध्यान हुनुपर्ने। तर आफ्नो आँखा व्यक्तिहरूमा, मानिसको दुष्टतामा, संसारतिर हामी भन्न सक्छौँ आँखा त्यतातिर लागेको थियो, हेराइ त्यसतर्फ थियो। त्यसले सधैँ समस्या ल्याउँछ। हाम्रो हेराइ अथवा ध्यान दिनु, हृदय, हामी केलाई दिइरहेका छौँ? किन हामी याद गरौँ, हामी जेलाई हेर्छौँ, हाम्रो आँखाले देखेको कुराले हाम्रो हृदयलाई प्रभाव पार्दछ। हामी होसियार सचेत हुनु पर्दछ। हामी संसारमै रमाउँछौँ, संसारले हेर्छौँ, संसारकै कुराहरूमा ध्यान दिन्छौँ, त्यसले हामीलाई प्रभाव पार्दछ, नकारात्मक प्रभाव। हामी बिलाप 3:51 मा जाउँ, अनि फेरि आउनेछौँ। तर बिलापको 3 अध्याय हेर्नुहोस् तपाईँले एकैछिन। बिलाप 3 अध्याय 51 पद। र बिलापमा श्री यिर्मयाले यो खण्ड लेखिरहेका छन्। उनले यहाँ भन्छन् बिलाप 3:51 पद, मेरो सहरका सबै छोरीहरूको कारणले, हेर्नुहोस् त के लेखिएको छ, मेरो आँखाले मेरो हृदयलाई के गर्छ? असर पार्दछ। मेरो आँखाले मेरो हृदयलाई असर पार्दछ। आँखा हृदयसँग जोडिएको छ। हामी नाक कान घाँटी भन्छौँ होइन, तिनीहरू अङ्गहरू जोडिएका छन्। यसको उपचार गर्दा सँगसँगै गरिन्छ। त आँखा चाहिँ केसँग जोडिएको छ? हृदयसँग जोडिएको रहेछ। हाम्रो हेराइ केमा छ? हाम्रो ध्यान केमा छ? त्यसले सिधै हृदयमा प्रभाव पार्दछ। त आसाफले भन्छ मेरो पाइलाहरू चिप्लिन आँटेका थिए, किनकि दुष्टहरूको उन्नति देख्दा दुष्टहरूलाई हेर्न पुगे, दुष्टतामा ध्यान दिन थाले। उनीहरू कति उन्नति प्रगति गरिरहेका छन्, मेरो त अवस्था त्यो छैन। उनीहरू त राम्रै गरिरहेछन् त, प्रभुलाई घृणा गर्छन्, देखावटी क्रिस्चियन जीवन जिइरहेका छन्, तर राम्रै भइरहेछ त, ठिकै छ त। मान्छेतर्फ ध्यान गएको थियो, फलस्वरूप मेरा पाइलाहरू चिप्लने आँटेका थिए।
हाम्रो हेराइलाई जोगाउँ, ख्रिस्टलाई हेरौँ, ख्रिस्टलाई हेर्दै अघि बढौँ। हाम्रो ध्यान येशू ख्रिस्ट। दुष्टता संसारमा बढ्दै जानेछ, मानिसहरू झन् खराब हुँदै जानेछ। त संसारका मानिसहरूलाई दुष्टतालाई हेर्दै हामी जिउन सक्दैनौँ। त्यसरी अघि बढ्छौँ, हाम्रो पाइलाहरू चिप्लन सक्छौँ। अनि कति विश्वासीहरूले हेर्दा पनि पाइला चिप्लन सक्छ। होइन, ऊ त विश्वासी हो, खै विश्वासी भनेर पनि यस्तो गर्छ, खै यस्तो छ, हामी ठेस खान्छौँ, निराश हुन्छौँ। र तपाईँको समस्या त्यही हो। त्यसो भए तपाईँले मानिसलाई हेर्नुभयो, अब तपाईँ चिप्लदै हुनुहुन्छ। हेर्ने येशू ख्रिस्टलाई, परमेश्वरलाई, जो मात्रै सिद्ध हुनुहुन्छ, जो मात्रै हर प्रकारले सही हुनुहुन्छ, हाम्रो उदाहरण हुनुहुन्छ। उहाँलाई हामी पछ्याउँछौँ, उहाँलाई हेर्दछौँ। हाम्रो ध्यान आँखा आज कता छ? अनि उसले हेरेको मात्र होइन। हेर्नुहोस् त 3 पदले के भनेको छ भन्छ, 73 अध्याय 73 को 3 पद, किनकि दुष्टहरूको उन्नति देख्दा मैले घमण्डीहरूलाई डाहा गरे भनेको छ। तारको कारण हामी यहाँ देख्छौँ, पाइला चिप्लनुको कारण दुष्टतालाई डाहा गर्नु। हेर्नु एउटा कुरा हो, अब उनी डाहा पनि गर्दैछन्। डाहा गर्नु भने के हो? यो शब्द उत्पत्तिमा पनि प्रयोग भएको छ। त्यो खण्डलाई हेर्दा सायद हामी चाहिँ बुझ्न सक्छौँ, सजिलो हुन्छ। उत्पत्ति 30 अध्यायमा पल्टाउनुहोस् त कृपया गरी। उत्पत्ति 30 अध्याय 1 पद। डाहा गर्नु त आसाफले हेरेनन् मात्रै, उनको ध्यान दुष्ट गर्ने मानिसहरूप्रति लाग्यो। र त्यति मात्र होइन, उनले डाहा गर्न थाले। डाहा गर्ने भन्नाले के हो? उत्पत्ति 30 अध्याय 1 पद, अनि आफूले याकुबका निम्ति कोही सन्तान जन्माउन नसकेको कुरा जब राहेलले देखिन्, तब राहेलले आफ्नै दिदीलाई डाहा गर्न लागिन्। अनि त्यसले याकुबलाई भनिन्, मलाई सन्तान दिनुहोस्, नत्र म मर्छु। डाहा गर्नु अथवा अरूको जस्तै आफ्नो पनि अवस्था भएको होस् भन्ने चाहनु। त तुलना गरियो त्यहाँ, जसरी राहेलले गरे, मेरो त सन्तान छैन, मेरो दिदीले आएको धेरै छोराछोरी भइसक्यो, अब उनलाई पनि छोराछोरी चाहियो, अरूको जस्तै आफूलाई पनि हुनु पर्यो। अनि आसाफले त्यही गरे। ओहो, उनीहरू कति उन्नति प्रगति गरिरहेका छन्, प्रभुलाई चिन्दैनन्, प्रभुको विरुद्धमा जिउँछन्, उनीहरू देखावटी हुन्, हर प्रकारको समस्या छ, तर पनि राम्रो देखा पर्छन्, उन्नति गरिरहेछन्, सबैले जय मसी भन्छन्, सबैले वाह वाह भन्छन्। उसलाई साह्रै डाहा भयो, हृदय पोल्यो। त्यति मात्र त्यही जस्तो हुन पनि उनी चाहे। त्यो ठुलो समस्या थियो दुष्टताको। हामी डाहा गर्नु साह्रै मूर्खता हो, असल कुरा होइन। हामी भजन सङ्ग्रह 37 मा आउँ। भजन सङ्ग्रहको 37 अध्याय 1 पद। त जब हामी यसरी दुष्टता अनि दुष्ट गर्नेतर्फ आँखा लगाउँछौँ, त हाम्रो पाइलाहरू चिप्लन सक्छन् है, समस्या आउन सक्छ। जस्तो प्रभुले भन्नुभयो भजन सङ्ग्रह 37:1, दाउद मार्फत, दुष्ट कर्म गर्नेहरूको कारणले मनलाई अमिलो नपार। तपाईँको मन अमिलो भएको छ कि आज? न त कुकर्मीहरूलाई तिमीले डाहा गर, कुकर्म गर्ने, खराब काम गर्नेसँग डाहा गर्नु पर्दैन, आफ्नो हृदय जल्नु पर्दैन। उनीहरू कुकर्म गर्ने अनि तपाईँको हृदय जल्ने, तपाईँलाई त घाटा भयो त, डबल घाटा भयो त। कुकर्म पनि भोग्नु पर्यो अनि आफ्नो हृदय पनि जल्नु पर्यो, डबल घाटा भयो। त्यस्तो नगर रे। मनलाई अमिलो नपाएर उनीहरू कुकर्म गर्छन्, नराम्रो काम गर्छन्, अनि फेरि अमिलो मन चाहिँ हाम्रो, उनीहरूको मन त अमिलो छ है। यो व्यर्थ छ। दुष्ट कर्म गर्नेहरू कारणले मनलाई अमिलो नपाएर, अमिलो हुन सक्ने रहेछ, त्यसरी अमिलो नपाएर भन्नु पर्यो। अन्त कुकर्मीहरूलाई तिमीले डाहा गर, यो ठिक छैन। कि हाम्रो आज मन अमिलो छ, हामी डाहा गर्छौँ दुष्टतालाई देख्दा, अरू मानिसहरूलाई हेर्दा होसियार, हाम्रो पाइलाहरू चिप्लन सक्छन् है। त चिप्लन लागेका पाइलाको कारण हामीले हेऱ्यौँ। नम्बर 1 दुष्टतालाई हेर्नु। त्यसपछि हामीले के देख्यौँ 3 पदमा? भन्छ र 73 को 3 मा दुष्टतालाई डाहा गर्नु। तर त्यति मात्र होइन, हेर्नुहोस् 4 पद अब भन्छ 73 को 4 पद अनि 4 देखि 17 मा जब हामी पढ्छौँ सरस्वती, के देख्छौँ यहाँ कि अब आसाफले दुष्ट अनि दुष्टतालाई हेरेको मात्र होइन, दुष्टताप्रति डाहा मात्रै गरेका छैनन्, तर उनले दुष्टता गर्नेहरूको
वास्तविकता बुझेका छैनन्, उनीहरूको अन्त कसरी हुन्छ बुझेका छैनन्, उनको गलत बुझाइ छ। उनले सोचिरहेका छन् दुष्ट गर्ने त कस्तो फलिफाप हुँदो रहेछ, कति राम्रो हुँदो रहेछ, म पनि त्यस्तै गर्छु, उनलाई त्यस्तो लागेको छ, उनको बुझाइ त्यस्तो भएको छ, तर त्यो गलत छ। जस्तो हेर्नुहोस्, उनले भन्छन् 4 पद हेर्नुहोस् त, भन्छ त्यो त हामी सरस्वती पढ्नेछौँ मात्रै, भन्छ 73 को 4 पद, किनकि तिनीहरूको मृत्युमा पीडा छैन तर तिनीहरूको बल अटुट रहिरहन्छ, उनलाई त्यस्तो महसुस भयो। 5 पद, अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, न त अरू मानिसहरूमाथि चाहिँ तिनीहरूमाथि विपत्ति आइपर्छ। यसै कारण अहङ्कार तिनीहरूमा गलाको सिक्री झैँ बाँधिन्छ, वस्त्रले ढाके झैँ तिनीहरूले अत्याचारले ढाक्छ। के यस्तो कहिले हामीले महसुस भएको छ? तिनीहरूका आँखा बोसो लागेकोले बाहिर निस्कन्छन्, तिनीहरू हृदयले चिताएको भन्दा बढी छ, तिनीहरू खिसी गर्छन् र दुष्टतापूर्वक थिचोमिचोको कुरा गर्छन्, तिनीहरू घमण्ड साथ बोल्छन्, तिनीहरू आफ्नो मुख स्वर्गको विरोधमा खोल्छन्, तिनीहरूको जिब्रो चाहिँ पृथ्वीमा घुम्छ। अनि हामीले देखेका छौँ, हामीले अनुभव गरेका छौँ, ख्रिस्टको विरोध गर्छन् खुलेआम, तर पनि आकाशबाट आगो त झर्दैन त बा, पृथ्वी फाटेर उनीहरू जिउँदै निलिँदैनन् त बा। अनि हामीलाई डहा हुन सक्छ, मन अमिलो हुन सक्छ, तर त्यो हुन नदिउँ। 10 प्रदेशका उहाँका जनहरू यहाँ फर्केर आउँछन् अनि कचौराभरिको पानी तिनीहरूको निम्ति निचोरिन्छ। अनि तिनीहरू भन्छन् परमेश्वरले कसरी जान्नुहुन्छ र, अनि के परम प्रधानमा ज्ञान छ र? हेर, यिनीहरू चाहिँ भक्तिहीनहरू हुन्, जसले यस युगमा उन्नति गर्छन्, तिनीहरू धन सम्पत्ति बढाउँछन्। साँच्चै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध पारेछु र आफ्नो हात निर्दोषतामा धोएछु। जुन 13 पदमा हामीले भर्खर पढ्यौँ नि, त्यो आसाफको अभिव्यक्ति कति दुःख लाग्दो। जब उनले दुष्टतालाई हेरे, संसारलाई हेरे, उनलाई यस्तो पीडा भयो, मन अमिलो भयो, डाहा भयो। अनि भन्छ न, मैले त बेकार, म चाहिँ पवित्र भएछु, मैले त बेकार आफ्नो हृदय शुद्ध पारेछु, मैले त बेकार आत्मा निर्दोषतामा धोएछु। हामीले बुझ्ने भाषा भन्दा म बेकार क्रिस्चियन भएछु, म बेकार विश्वासी भएछु, म बेकार दिनौँ बाइबल पढिरहेको छु, म बेकार प्रार्थनामा अघि बढिरहेको छु, सेवाकामा लागिरहेको छु, सबै व्यर्थ। आसाफले त्यही महसुस गरे। खोइ त, केही पनि हुँदैन त उनीहरूलाई, खालि मेरो मात्रै मन अमिलो, मलाई मात्रै समस्या पीडा, उनीहरू त सब ठिक छ। अनि यो प्रकारको जुन बुझाइ थियो गलत थियो, त्यसैले आसाफको पाइला चिप्लिँदै थियो। मानवीय रीतिले हेर्दा त ठिकै हो नि त, हो त, उनीहरू यस्तो गरिरहेछ, त्यही पनि राम्रै भइरहेछ। हात तेरेका किन यस्तो भयो होला, त्यो त लाग्ला, त्यस्तो सोचे आउला, तर के त्यो सोचाइ उचित हो? आसाफले भने मेरो पाइला चिप्लै नै आँटेको थियो, यो कारणले गर्दा मैले यसरी सोचेको हुनाले। यसरी हामी सोध्छौँ भने यो गलत रहेछ, किन परमेश्वरलाई चिन्नु, हाम्रो पापहरू पखालिनु, धोइनु कहिले व्यर्थको कुरा होइन। यो जस्तो अनमोल कुरा के छ? हामी यसरी मण्डली बगालसँगै जुटेर प्रभुको आराधना गरिरहेका छौँ, यो जस्तो ठुलो कुरा के छ? वास्तविकता यो हो कि बाइबल अनुसार यो त स्वर्गको एउटा सानो झल्को, किन स्वर्गमा यही हुनेछ। प्रभुका जनहरू हरेक भाषा, हरेक जातिबाट भेला भएर यसरी नै प्रभुको आराधना गर्नेछन्। यो त पृथ्वीमा स्वर्गको एउटा झलक हो। त्यसलाई कि हामी बेकार भन्छौँ, व्यर्थ भन्छौँ? प्रभुको वचनलाई पढ्नु, जहाँ परमेश्वर जीवित सत्य परमेश्वरको प्रकाश छ, हामी कसरी जिउने, कसरी अघि बढ्ने बुद्धि, सल्लाह, सही बाटो देखाइएको छ। के यो बेकार हो? हामी प्रार्थना प्रभुसँग बोल्छौँ, उहाँसँग समय बिताउँछौँ, उहाँको नजिक जान्छौँ, कि त्यो बेकार हो? तर आसाफको हेराइ यस्तो प्रकारले संसारतिर, मानिसको दुष्टतातिर लागेको थियो, त उनले यति महत्त्वपूर्ण कुरालाई बेकार भन्दैछ। मैले त व्यर्थमा आफ्नो हृदय शुद्ध पारेछु, आफ्नो हात निर्दोषतामा धोएछु। 14 पद हेर्नुहोस्, किनकि दिनभरि नै म कष्टमा परेको थिएँ। उनले भोगेको त्यो क्षणिक कष्टले गर्दा येशू ख्रिस्टको त्यो बलिदानको कष्टलाई उनले सजिलै बिर्सिए। मैले त बेकार कष्ट पाएँ, म दिनभरि कष्ट पाउँछु, म त गाह्रो छ जीवन, त्यसैले यो त सब व्यर्थ रहेछ। किनकि दिनभरि नै म कष्टमा परेको थिएँ, अनि हर बिहान मेरो ताडना हुन्थ्यो। त्यस्तो अवस्थामा पनि उनले त्यो विचार राख्नु उचित थिएन।
उचित थिएन। अनि यो प्रकारको गलत विचार, वास्तविकतालाई सही रूपमा नबुझ्नाले उनी ठगीमा परे। उनको पाइला चिप्लँदै थियो। अनि हेर्नुहोस् 15-16 पद, म यसरी बोल्नेछु भने मैले भनेको भए हेर्नुहोस् तपाईँका सन्तानको पुस्तालाई म ठेस खुवाएको हुने थियो। 16 पद, जब मैले यो कुरा जान्ने विचार गरेँ तब यो चाहिँ मेरा निम्ति तबसम्म साह्रै कष्टपूर्ण भयो। 17 पद, जबसम्म परमेश्वरको पवित्र स्थानभित्र गइन तब। अब हेर्नुहोस् है, घटनाक्रम फेरिँदैछ। यहाँ ठुलो परिवर्तन आउँदैछ। उनले भन्छन् तब मैले तिनीहरूको अन्त बुझे। वास्तविकता उनले बुझे। म त ठगिएको रहेछु, म भ्रममा परेको रहेछु। वास्तवमा उनीहरूको आनन्द रमाट क्षणिक रहेछ। अन्तत परमेश्वरले न्याय गर्नुहुन्छ। अन्तत उनीहरू विनाशतर्फ अघि बढ्छन्। क्या आज हामीले वास्तविकता बुझेका छौँ? दुष्ट गर्नेहरूको डाहा नगरौँ। त्यसले गर्दा हामी अमिलो हाम्रो मन नहोस्, यो बुझ्दै कि उनीहरूको अन्त दुःख लाग्दो छ। त समस्या के थियो? उनले वास्तविकता बुझेको थिएन अनि उनी ठगीमा परे। यस्तो प्रकारले उनले घटनाक्रमलाई देखे अनि उनले सोचे यस्तो पो होला त, यस्तो पो होला त। गलत विचारमा अघि बढे। पान्जी स्किम के भन्छ तपाईँले सुन्नुभएको छैन? अनि संसारभर, नेपालमा, अमेरिका, संसारभर यो प्रकारको स्किम चलाउने व्यक्तिहरू त्यहाँ पाइन्छन्। पन्जी स्किम भनिन्छ। अथवा मानिसहरूलाई भ्रममा पारेर धेरै पैसा लुट्ने, ठग्ने। अनि यो नाम चाहिँ चार्ल्स पन्जी भन्ने व्यक्तिबाट आएको रहेछ। किनभने 1919मा उनले अमेरिकाको धेरै मानिसहरूलाई ठुलो रूपमा ठगी गरेछन्। अनि $20 मिलियन उनले चाहिँ सबैको चोरेछ भनौँ, फसाएछ। चोर्या त होइन, उनीहरूले दिएको, उनले लिए, त्यसलाई गायब बनाए, आफ्नै चाहिँ रूपमा चलाए। तर उनले के गरेछन् त भन्दा उनले भनेछन्, ल मैले एउटा राम्रो बिजनेस खोलेको छु, एउटा राम्रो आइडिया छ मसँग, तपाईँहरू सबैले पैसा दिनुहोस् मलाई, अनि 45 दिनभित्र तपाईँले दिएको पैसाको म 50% थपेर तपाईँलाई दिनेछु। त्यो सुन्दा त सबैको आँखा परि होइन, चनाखो भयो। अवश्य पनि कान सबै चनाखो भयो। अब 10 लाख दियो भने त 45 दिनमा, 1.5 महिनामा त 15 लाख जति त आउने रहेछ त। अनि सबै मानिसहरू हेर्नुहोस् है, आफ्नो पुरै भयभरको त्यो सेभिङहरू अनि मेहनत गरेर कमाएको पैसाको सबै कुराहरू सबै ल्याएर दिएछ। के भयो त्यसपछि? अनुमान गर्न सक्नुहुन्छ केही समयपछि मान्छे गायब, छैन। मान्छे हराए। पछि बल्ल तल्ल पुलिसहरू, FBI भेटेछन्, उनलाई जेलमा हालेछन्। अब जेलमा हालेर के गर्ने? पैसा त सकियो, छैन पैसा। अब मलाई जेलमा हाल्नु, अब गर्नु, अब पैसा छैन मसँग। सबैको पैसा गयो, हरायो। सजिलै ठगीमा परे। किनभने त्यो भ्रमपूर्ण कुरा उनलाई देखाइयो। उनले भने हेर त हामीलाई यो पैसा दिनु 50% होइन, त्यसमा रिटर्न आउँछ तपाईँलाई 45 दिनभित्र। त जुन कुरा झलक्क हेर्दा सही जस्तो देखिया थियो, वास्तवमा त्यसको अन्त अर्कै थियो। भित्र कुरा त अर्कै थियो। उसको उद्देश्य त पहिलेदेखि के थियो? पैसा टन्नै जम्मा गर्ने हो होइन, अनि अरू देशहरूमा जाने, मेक्सिको कता कता लुकेर बस्ने हो, देश छोडेर भाग्ने, रमाइलो मोज गर्ने। भित्र कुरा अर्कै रहेछ। तपाईँले कल्पना गर्नुहोस्, त्यो बिचरा कोही एउटा व्यक्ति होला, उसले आफ्नो जीवनभरि कमाएर सेभिङ गरेको पैसा उसले त्यसरी हाल्थ्यो होला। यदि उसले भित्रको कुरा थाहा पाएको भए, वास्तविकता बुझेको भए कि यो मान्छे फटा हो, यसले सबैको पैसा उडाउनेवाला छ, यसलाई पैसा दिनुहुन्न, त सजिलै मानिसहरू ठगीमा परे। त कुरा यहाँ त्यही आएको हो नि होइन र? कि आज हामी ठगीमा परिरहेछौँ? यसो हेर्दा त ओहो दुष्ट मानिसहरू मौलाएका छन्, सबै कुरा राम्रो छ, केही नराम्रो हुँदैन, मलाई मात्र अमिलो, मेरो मात्र समस्या। तर भित्र वास्तविकता के हो हामी बुझेका छौँ। जो दुष्टतामा अघि बढ्छन्, वचन विरुद्ध जिउँछन्, अन्तत न्यायमा पर्नेछन्। त्यो सरल सत्यता हो, सरल वास्तविकता। तर त्यसलाई व्यवस्था गर्दा हामी धेरै पटक हाम्रो पाइलाहरू चिप्लिने अवस्थामा हुन्छ। मानिसहरूको डाहा गर्छौँ, मनलाई अमिलो पार्छौँ। तर उनले वास्तविकता जब बुझे, अब कुरा फरक भयो। उनले भनेका छन् 17 पद, जबसम्म परमेश्वरको पवित्र स्थानभित्र गएन त मैले तिनीहरूको अन्त बुझेँ।
त हामी चिप्लने लागेका पाइलाको कारण यहाँ हेर्दैछौँ। नम्बर 1 के थियो? दुष्टतालाई हेर्नु। नम्बर 2 दुष्टतालाई डाहा गर्नु। नम्बर 3 दुष्टताको वास्तविकता नबुझ्नु। अनि अर्को कुरा नम्बर 4 कारणमा हामी के देख्छौँ त यहाँ? परमेश्वरको उपस्थितिबाट टाढा हुनु। उनले भने 17 पदमा परमेश्वरको पवित्र स्थानभित्र गइन जबसम्म। जब परमेश्वरको पवित्र स्थानभित्र उनी गए, प्रभुको नजिकमा आए, तब सबै कुराहरू छर्लङ्ग भयो। अनि आत्मिक अवस्था पनि यही। तपाईँ र म प्रभुबाट टाढामा छौँ, सत्यता बुझ्न सक्दैन। हामीलाई ठिकै लाग्ला संसारका कुराहरू, मानिसका दुष्टताहरू, फरक दृष्टिकोणले हामी हेरौँला। मन सजिलै अमिलो होला। हामी युवाहरू हौँला, संसार कुराहरू हामीलाई मन परिरहेछ, रमाइलो लागिरहेछ। टिकटक, युट्युब, फेसबुक, वयस्कहरू पनि, वृद्धहरू पनि। तर प्रभुको नजिकमा आउँछौँ, परमेश्वरको वचन सत्यताबाट हेर्छौँ, त वास्तविकता बुझ्छौँ। त प्रभुको नजिकमा आऊ, फरक दृष्टिकोणले हेर्नुपर्ने रहेछ। तपाईँले सुन्नुभएको छ यो भनाइ, अर्कोपट्टि साइडको घाँस सधैँ हरियो हुन्छ, ग्रास इज ग्रिनर अन द अदर साइड भनिन्छ होइन। अनि साँच्चै त्यस्तो हुँदो पनि रहेछ। अनि एउटा महिला रहेछन्, म्यारिलिन साभान्ट भन्ने महिला, उनले यसो विचार गर्छ एक दिन साँच्चै त्यो वाक्यलाई, भनाइलाई। अनि साँच्चै हो जस्तो पनि लागेछ। यसो आफ्नो कम्पाउन्डमा आएको, कम्पाउन्डमा यसो आफ्नो घाँसलाई हेरेछ, अनि यसो पर छिमेकीको कम्पाउन्डको घाँसलाई हेरेछ। यसो हेर्दा त साँच्चै उसलाई त्यही लाग्यो, उसको घाँस अलिक त्यति हरियो छैन, अलिक कालो कालो छ। छिमेकीको घाँस त कस्तो हरियो देखिन्छ बा। हो के हो यस्तो? अनि यो कुरा साँच्चै बुझ्न उसलाई मन लागेछ। अनि साँच्चै हुने चाहिँ छिमेकीको कम्पाउन्डमा गएछ। अनि छिमेकीको कम्पाउन्डमा गएर यसो फर्केर आफ्नो घाँसले हेरेको त हो, उसको घाँस फेरि हरियो देखिरहेछ, छिमेकीको फेरि कालो कालो छ। के हो यो? अनि 2 दिनचोटि त्यस्तो गरेछ। साँच्चै चेक गर्न हो कि होइन? फेरि आफ्नो कम्पाउन्डमा आएछ, फेरि हेरेछ, फेरि त्यता हरियो देख्छु बा, अघि त फेरि मेरो बढी हरियो थियो। अनि उसले एउटा निष्कर्ष निकालेछ, साह्रै महत्त्वपूर्ण कुरा। अनि उसले कुरा बुझेछिन्, हे जब म मेरो कम्पाउन्डमा छु, मेरो घाँसहरू म नजिकबाट देख्छु, त म घाँस मात्र होइन, त्यहाँ भएको सानो सानो धुलो, सानो सानो ढुङ्गा, फोहोरहरू सबै देख्छु। त हेर्दा कालो कालो छ। तर जब म यहाँबाट पर हेर्छु, त्यहाँ पर छिमेकीको कम्पाउन्डमा धुलो सुलो म देख्दिनँ, टाढा छ, फोहोरहरू देख्दिनँ, त हरियो मात्रै देख्छु। कुरो त्यस्तो पो रहेछ। घाँस हरियो होइन, दृष्टिकोणको समस्या रहेछ। र आज हाम्रो समस्या त्यही हुनसक्छ। हेर्नुहोस्, दुष्ट गर्नेहरू मौलाएका होइनन्, दुष्ट गर्नेहरूको प्रगति हुने, सधैँ राम्रो हुने त्यो होइन। तर हाम्रो दृष्टिकोण, हाम्रो हेराइमा समस्या हुन सक्छ। त जब हामी प्रभुको नजिकमा आउँछौँ, स्पष्ट देख्न सक्छौँ, ओहो दुष्ट मानिसहरूको समस्या के हो, परमेश्वरको वचन विपरीत जिउनेहरूको समस्या के हो। तर त्यसरी हेर्दैनौँ, प्रभुको वचनबाट हेर्दैनौँ, खालि संसारिक तरिकाले, संसारिक चस्माले मात्र हेर्छौँ भने सायद हरियै देख्छौँ, राम्रै देख्छौँ, अनि हामी चिप्लन पुग्दछौँ। त प्रभुको नजिकमा आऊ। जब उनी परमेश्वरको पवित्र स्थानभित्र उहाँको नजिकमा आए, तब उनको हेराइ परिवर्तन आयो। उनले भन्छन् मैले बुझेँ। तपाईँलाई आज बुझ्नु भएको छ। त हामी यहाँ देख्छौँ चिप्न लागेको पाइलाको अर्थ मात्र होइन, हामीले हेऱ्यौँ चिप्न लागेका पाइलाको कारण। तर अन्तमा हामी आउँ चिप्लनै लागेका पाइलाको समाधान। अब समस्या यो रहेछ, समाधान के हो? समस्या यो हो कि हामी मानिसलाई हेर्छौँ, संसारलाई हेर्छौँ, आत्मिक रूपमा हाम्रो समस्या आउन सक्छ, हामी चिप्लँदै जान्छौँ। समस्या त्यो, समाधान के हो? अब हामी 18 पददेखि त्यो कुराहरू देख्छौँ। नम्बर 1 समाधान यहाँ देखाइएको छ वचन 73 कि परमेश्वरको नजिकमा आई सत्य यथार्थ बुझ्नु। यथार्थ सत्यता प्रभुको नजिकमा आएर बुझ्नु, वचनमा बुझ्नु। 18 पद हेर्नु, साँच्चै तपाईँले तिनीहरूलाई चिप्लने ठाउँहरूमा राख्नु भएको रहेछ। उनले बुझ्दैछन्, रहेछ भन्ने शब्द देख्नुभयो त्यहाँ? यस्तो पो रहेछ, हामी भन्छौँ नि, यस्तो यस्तो सोचे ए यस्तो पो रहेछ। हो, आसाफलाई त्यही भयो, उसले यस्तो यस्तो ठानेको थियो, तर यस्तो पो रहेछ वास्तविकता, यथार्थ यो पो रहेछ। प्रभुको नजिकमा आएर यथार्थ बुझिन्छ, उहाँको वचनमा सत्यता बुझिन्छ। हामी जब सत्यताबाट टाढा हुन्छौँ, हाम्रो बाइबल अध्ययनमा कमी छ,
सङ्गतिहरूमा हाम्रो कमी छ, त समस्या आउँछ। साँच्चै तपाईँले तिनीहरूलाई चिप्लने ठाउँहरूमा राख्नुभएको रहेछ, तपाईँले तिनीहरूलाई विनाशभित्र फाल्नु भएको रहेछ। उनले अब वास्तविकता देख्दैछन्। 19 पद हेर्नु, तिनीहरू कसरी क्षणभरमै झैँ उजाड भए, आतङ्कद्वारा तिनीहरू पूर्ण रूपले नाश भए। फलिफापै फलिफा भएको देखिरहेको थियो, अब त नाश भएको देख्दैछन्। 20 पद, बिउजेपछि सपनालाई झैँ हे प्रभु तपाईँ जाग्नु भएपछि तिनीहरूको रूपलाई तुच्छ ठान्नुहुनेछ। वास्तविकता त्यो रहेछ। त प्रभुको नजिकमा आउँदा उनले त्यो दुष्टता, दुष्ट गर्नेहरूको विषयमा यथार्थ सत्यता मात्रै बुझेनन्, तर आफ्नै विषयमा पनि यथार्थ बुझे। हेर्नुहोस् त 20 पद 21 पद उनले भन्छन्, यसरी मेरो हृदय दुखित भएको थियो र मेरो अन्तस्करणमा म च्वास्स घोचिएको थिएँ। हामी को च्वास्स घोचिएका छौँ? सियोले च्वास्स घोचेको तपाईँलाई महसुस भयो होला। हामी देखाउन सक्यो, मलाई यहाँनिर च्वास्स घोच्यो होइन, बच्चाले ल्याएर देखाउला। तर हृदयमा च्वास्स घोचेको त बाहिर देखिँदैन, देखाउन सकिँदैन। त आशाले भन्छ मलाई च्वास्स घोचेको थियो। 22 पद, म कति मूर्ख र अन्जान थिएँ। यथार्थ यस्तो पो रहेछ, म त मूर्ख थिएँ, म त अन्जान थिएँ, म तपाईँको सामु पशु सर थिएँ। भन्न खोजे के हो? केही पनि नजान्ने अज्ञानता। क्या आज हामी आफ्नो वास्तविकता बुझ्छौँ? जबसम्म हामी प्रभुको नजिकमा आउँदैनौँ, जबसम्म हामी वचनमा आउँदैन, हाम्रो वास्तविकता बुझ्दैनौँ। जब प्रभुको नजिकमा आउँछौँ, उहाँको वचनमा आउँछौँ, त वास्तविकता बुझ्छ। अरूहरूको वास्तविकता मात्र होइन, संसारको वास्तविकता, दुष्ट गर्नेहरूको वास्तविकता मात्र होइन, हाम्रो आफ्नै वास्तविकता पनि बुझ्छ। ओहो हो, मैले त नराम्रो कार्य गरिरहेको रहेछु, म त निराश भएर बसिया रहेछु, म त दुखित भएर बसिया रहेछु, म त मूर्ख अन्जान रहेछु। तर खासमा कुरो के रहेछ? 23 पद, तैपनि म निरन्तर तपाईँसँग छु, तपाईँले मेरो दाहिने हात समात्नु भएको छ। जब परमेश्वरले तपाईँको दाहिने हात समात्नुहुन्छ, के तपाईँ चिप्लन सम्भव छ? यदि कोही व्यक्तिको दाहिने हात परमेश्वरले समात्नु भएको छ भने ऊ कहिल्यै चिप्लिनेवाला छैन। तर उनले सोचे, म त चिप्लदैछु, ओहो हो, मेरो अवस्था त यस्तो छ। एउटा बुवाले आफ्नो बच्चालाई चिप्लन दिँदैन, लड्न दिँदैन, त उनले भन्छन् तपाईँले मेरो दाहिने हात समात्नु भएको रहेछ। वास्तविकता अब बुझ्दैछ। 24, तपाईँले आफ्नो सल्लाहले मलाई अगुवाई गर्नुहुनेछ र पछि मलाई महिमामा ग्रहण गर्नुहुनेछ। परमेश्वर तपाईँले मलाई अगुवाई गर्ने हुनुहुँदो रहेछ। म त बेकारमा चिन्ता गरेछु, म निराश भएछु, मैले यो सबै प्रकार गलत विचारहरू राखेछु, मैले चिन्ता गर्नु पर्दैन। तपाईँले मेरो दाहिने हातले मलाई समात्नु भएको छ, मेरो दाहिने हात समात्नु भएको छ, मलाई अगुवाई गर्नुहुन्छ। तपाईँ मात्र मेरो सहायक भरोसा हुनुहुन्छ। 25 पद, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र? गब्रिएल स्वर्गदूत छ नि त, मिकाएल स्वर्ग होइन, होइन, तपाईँ बाहेक अरू कोही पनि छैन। अनि पृथ्वीमा पनि तपाईँ बाहेक म अरू कोही चाहदिनँ। उनले अब बुझ्दैछन्, मलाई चाहिने, मलाई सच्चा प्रेम गर्ने त एकजना मात्रै हुनुहुन्छ, स्वर्गमा पृथ्वीमा परमेश्वर। त म त बेकारमा निराश भइरहेको छु, गलत विचार राखिरहेको रहेछु, जसले गर्दा म चिप्लँदै थिएँ। त उनले भन्छन्, तपाईँ नै मेरो भरोसा हुनुहुन्छ। त हामी देख्छौँ यहाँ कि सावधान क्यों? हामी यदि चिप्लँदैछौँ भने आज सावधान हो, प्रभुको नजिकमा आऊ, उहाँको वचनमा फेरि फर्कौँ। तपाईँको व्यक्तिगत बाइबल अध्ययन आज कस्तो छ? कस्तो भयो? तपाईँ कुन अध्यायबाट पढिरहनु भएको छ? पुरानो नियम, नयाँ नियम? तपाईँको सङ्गति जहाँ बाइबल प्रचार गरिन्छ, बाइबल अध्ययनमा कति नियमित जुट्नुहुन्छ? परमेश्वरका फर्कौँ भनेको त्यो। तपाईँले आफ्नो कपडा च्यात्नु पर्ने, तपाईँ रुवाबासी गर्नुपर्ने होइन। साँचो हृदय पश्चाताप गर्दै प्रभुका फर्कन सक्छु। प्रभु, म तपाईँबाट टाढा भएको रहेछु, तपाईँको नजिकमा आउँदछु।
तपाईँको वचनबाट टाढा भएको रहेछ, म नजिकमा आउँदछु। प्रार्थनामा टाढा भएको रहेछ, नजिकमा आउँदछु। हामी सुधार्छौँ, त्यसमा परिवर्तन ल्याउँछौँ ताकि हामी नचिप्लौँ। चिप्लनै लागेका भनेको चिप्लिसकेका छैन है, अझै आशा छ, लडिसकेका छैन है। यदि लडेकै भए पनि धर्मी जन उठ्न सक्छ। फर्को, आऊ प्रभुको नजिकमा आऊ। हेर्नुहोस् 28 पद, तर परमेश्वरको नजिक जानु नै मेरा निम्ति असल छ। त अन्त त वास्तविकता आसाफले बुझेका छन्। के तपाईँले बुझ्नु भएको छ? परमेश्वरको नजिक जानु नै मेरा निम्ति असल छ। तपाईँको सबै कामहरूको घोषणा गरौँ भने मैले प्रभु यहोवामाथि आफ्नो भरोसा राखेको छु। हामी चिप्लनु पर्दैन, हामी लड्नु पर्दैन। हामी भजन 18 अध्यायमा जाउँ। हेर्नुहोस् त कति सुन्दर पद यहाँ छ। भजन सङ्ग्रह 18 अध्याय 36 पद हेर्नुहोस् त। पाइला चिप्लने कुरा 73 अध्याय मात्रै आएको होइन, 18 अध्यायको 36 पदमा पनि छ। दाउदले पनि त्यही प्रकारले भनेका छन्। भजन सङ्ग्रह 18 को 36, तपाईँले म अनि मेरा पाइलाहरूका निम्ति ठाउँ फराकिलो पार्नु भएको छ, यसले गर्दा मेरा पाउहरू चिप्लेनन्। आमेन। यदि आज हामी कोही छौँ यस हलमा अनि हाम्रो पाइलाहरू चिप्लेका छैनन् भने तपाईँहरू मेरो आफ्नो बल सामर्थ्यको कारणले नचिप्लिएको होइन, तर परमेश्वरको अनुग्रहले। श्री पावलले भने म जे छु परमेश्वर अनुग्रहद्वारा छु। अनि भजन सङ्ग्रह 18 को 36 मा दाउदले भने म अनि मेरा पाइलाहरूका निम्ति ठाउँ फराकिलो पार्नु भएको छ। तपाईँ र म हिँड्ने बाटो हामी नचिप्लौँ भनेर प्रभुले अनुग्रह गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ, बाटो फराकिलो पारिदिनु भयो। हामी चिप्लनु पर्दैन। दाउदले भने यसले गर्दा मेरो पाउहरू चिप्लेनन्। हामी अयुबमा पनि आउँ। अयुब 23 को 11 पद, अयुब 23 अध्याय 11 पदमा अयुबले पनि त्यो प्रकारको अभिव्यक्ति यहाँ दिएका छन्। आफ्नो पाइलाहरूको कुरा उनले गरेका छन्। अयुब 23 को 11, मेरा पाउ उहाँका पाइलाहरूको साथमा लागेको छ। उहाँको पाइलाहरू, तपाईँको पाइला, परमेश्वरको पाइला। मेरो पाउ उहाँको पाइलाहरूको साथ लागेको छ। उहाँको मार्ग मैले पक्रेको छु र यताउता लागेको छैन, दायाँ बायाँ छैन, सत्यताबाट सही बाटोबाट भड्किएको छैन, चिप्लिएको छैन। किन उनले परमेश्वरको पाउलाई पछ्याएका थिए, पाइलालाई पछ्याएका थिए। चिप्लिनु पर्ने बाध्यता हामी कसैलाई छैन। अवस्था यस्तो छ, परिस्थिति नै यस्तै भयो, हामी कसैलाई बाध्यता छैन। हितोपदेश 16 को 9 हेर्नुहोस्। हितोपदेशमा पनि हामी आउँ। अब सुलेमानले के भन्छन् त हामी हेरौँ यस विषयमा। हितोपदेश 16 को 9 पद, हितोपदेश 16 को 9, मानिसको हृदयले आफ्नो बाटोको योजना बनाउँछ, तर परम प्रभुले उसका पाइलाहरू डोर्याउनुहुन्छ। के तपाईँलाई थाहा छ? परमेश्वरले डोर्याउनु भएका पाइलाहरू मध्ये आजसम्म एउटै पनि चिप्लिएको छैन। यदि कुनै पाउहरू चिप्लिएका छन् भने त्यो उसको आफ्नै कारणले, तर परमेश्वरले डोर्याउनु हुने पाइलाहरू कहिल्यै चिप्लिँदैनन्। कि तपाईँको पाइलाहरू प्रभुबाट डोर्याइएका छन्? आज हाम्रो पाइला चिप्लनु पर्दैन। अनि अझै हेर्नुहोस् त कति ठुलो एउटा प्रष्ट प्रतिज्ञा छ। भजन सङ्ग्रह 37 अध्याय, त्यो पनि हामी हेरिहाल्नु। भजन सङ्ग्रह 37 को 31 पद, हो यो पद तपाईँले कण्ठ गर्नुहोस् है। भजन सङ्ग्रह 37 को 31, ग्यारेन्टी दिएको छ, प्रतिज्ञा दिएको छ, मैले होइन परमेश्वरले। भजन सङ्ग्रह 37 को 31, उसका परमेश्वरको व्यवस्था उसको हृदयमै हुन्छ। यस्तो मान्छे कुरा गरेको छ जसको हृदयमा प्रभुको व्यवस्था छ। त के हुन्छ 31 मा? उसका पाइलाहरू एउटै पनि चिप्लने छैन। ग्यारेन्टी, पाउहरू चिप्लने छैन। त आसाफले किन भने त्यसो भए? मेरो पाउ त ओ चिप्लै लागेको थियो। त कुरो बुझ्न गाह्रो छैन। प्रभुबाट टाढा थिए, वचनबाट टाढा थिए, उनको हेराइ दृष्टिकोण बुझाइमा समस्या थियो, त चिप्लदै थिए। तर प्रभुको व्यवस्था हाम्रो हृदयमा छ, प्रभुको नजिकमा हामी छौँ।
चिप्लिने छैन, ग्यारेन्टी। सुन्दर प्रतिज्ञा। हाम्रो पाइला कहिले चिप्लिनु पर्दैन। चिप्लिँदैछ कि आज? चिप्लिनु पर्दैन। एउटा सानो केटा बाहिर खेल्न गएछ छिमेकीका केटाहरूसँग, अनि अरू केटाहरू सबै उनको भन्दा ठुलो उमेरका रहेछ। अनि ऊ पनि अब सानै भए तापनि होइन उफ्रिँदै दाइहरूसँग खेल्न गएछ बाहिर खुसी हुँदै। अनि खेल्ने ठाउँ चाहिँ अलिक तल रहेछ, अनि त्यो तल पुग्नलाई चाहिँ भर्याङबाट ओह्रालो झरेर त्यहाँ जानुपर्ने रहेछ। अनि सबैजना कुद्दै उफ्रिँदै भर्याङ चढेर तल झरेर खेल्ने ठाउँमा पुगी त हाले। बिचरा सानो केटा डराएर माथि नै बसिरहेको रहेछ। किन ऊ सानो थियो, भर्याङमा उनी चिप्लने लड्ने उनलाई डर थियो। के गर्ने अब, सबै गइ त हाल्यो। सबैजना मजाले रमाएर खेलिरहेका छन्, उनले देखिरहेका छन्, सबै रमाइलो गरिरहेका छन्, खेलिरहेका छन्, उफ्रिरहेका छन्। तर ऊ चाहिँ बिचरा निराश भएर रुँदै बसेछ, तल झर्न सकेका छैन। तर एकैछिनमा उसको बुवा आउनु भएछ। बुवा आउनु साथ जुरुक उठेर आफ्नो बुवाको हात च्याप्प समातेछ, उफ्रिँदै कुद्दै भर्याङबाट तल झरेछ। उनले बुझेका थिए बुवा आउनु भएको छ, बुवाले मेरो हात समात्नु भएको छ, मैले उहाँको हात समातेको छु, म चिप्लने छैन। यदि हामी कसैको आज पाइला चिप्लँदैछ भने आर्थिक कारणले होइन, स्वास्थ्यको कुनै कारणले होइन, कुनै सामाजिक परिवारको कुराले तपाईँ र मेरो आत्मिक जीवनको पाइलाहरू चिप्लाउन सक्दैन। यदि चिप्लाउँछ, यदि हाम्रो पाइला चिप्लेको छ भने कारण एउटै छ, हामी प्रभुबाट टाढा भएका छौँ, हामी वचनबाट टाढा भएका छौँ। होला परिस्थितिको कारणले गर्दा हामी प्रभुबाट टाढा भयौँ, तर त्यो हुन नदिउँ। त संसारमा कुनै पनि त्यस्तो जटिलता कठिनाइ छैन जसले तपाईँ र मेरो पाइला चिप्लाउन सक्छ। तर एउटा कुराले पाइला चिप्लाउन सक्दो रहेछ, प्रभुबाट टाढामा आउनु, प्रभुको वचनबाट टाढामा आउनु। त समाधान यही हो, प्रभुको नजिकमा आऊ, उहाँको वचनको नजिकमा आऊ। व्यक्ति व्यक्ति, हामी परिवार परिवार, हामी बगाल मिलेर उहाँको नजिकमा आऊ, नजिकमा। हेर्नुहोस् त 26 पद पनि भन्छ र 73 को 26 पद। के तपाईँले कहिले यस्तो महसुस गर्नुभएको छ? भन्छ र 73 को 26 मा लेखिएको छ, मेरो शरीर र मेरो हृदय हार्छन्। हार्छन् भने फेल खान्छ। ब्रेक फेल हुन्छ भने भन्छौँ नि हामी। गाडी रोक्नलाई ब्रेकमाथि भरोसा गरेका थियो, त्यो भरोसा तोडियो, ब्रेकले काम गरेन, फेल भयो। त शरीरमा भरोसा गर्छ, कहिलेकाहीँ शरीर फेल हुन्छ, ब्रेक फेल भए जस्तै। हृदय हार्छन्, मेरो शरीर र मेरो हृदय हार्छन्। तर परमेश्वर सदा कालका निम्ति, केही समयका निम्ति मात्र होइन, सदा कालका निम्ति मेरो हृदयको बल र मेरो भाग हुनुहुन्छ। 27 पद, किनकि हेर्नुहोस् तपाईँदेखि टाढामा आउनेहरू के हुन्छन्? नष्ट हुन्छन्, चिप्लिन्छन्, लड्छन्, नष्ट हुन्छन्, नष्ट हुनेछन्। व्यभिचार गर्दै तपाईँदेखि टाढामा जानेहरू सबैलाई तपाईँले नष्ट गर्नुभएको छ। तर 28 पद, परमेश्वर नजिक जानु नै मेरो निम्ति असल छ। तपाईँको सबै कामहरूको घोषणा गरौँ भने मैले प्रभु यहोवामाथि आफ्नो भरोसा राखेको छु। त हामी हरेकको आजको आवश्यकता यही हो, प्रभुको नजिकमा आउनु, वचनको नजिकमा आउनु। हामी धेरै कुराहरू गर्न नसकौँला, हामी प्रचार गरेर एकैचोटि 3000 मानिसहरूलाई ख्रिस्टमा ल्याउन नसकौँला, हामी कतिजना वृद्धहरू छौँ, सायद हामी टाढा टाढा गाउँ गाउँमा जान नसकौँला, हामी कति अशिक्षितहरू छौँ, सायद धेरैलाई बाइबल पढेर सुन्न नसकौँला, हाम्रो धेरै सीमितताहरू छन्, हामी व्यस्त छौँ, विभिन्न कुराहरू त्यहाँ छन्, हामी धेरै कुरा गर्न नसकौँला, गर्नु पनि पर्दैन। एउटा गर्नुपर्ने कुरा यो हो, प्रभुको नजिकमा आऊ। तपाईँले 1000 जनालाई सुसमाचार नसुनाएर तपाईँको पाइला चिप्लिने होइन। मैले धेरै मानिसहरूलाई ख्रिस्टमा नल्याउँदैमा मेरो पाइला चिप्लिने होइन, तर कारण के हो पाइला चिप्लिनुको? प्रभुबाट टाढा। हामी प्रभुको नजिकमा आउन सक्छौँ सबैजना, शक्त अशक्त, शिक्षित अशिक्षित, धनी गरिब, प्रभुको नजिकमा आऊ। यो नै हाम्रो निम्ति असल कुरा हो। धेरैबाट हामी त्यसरी सोचौँ, ओहो मैले धेरै गर्न सकेको छैन प्रभुको लागि, मेरो क्रिस्चियन जीवन, क्रिस्चियन सेवका दुःख लाग्दो छ, हामी निराश हौँला। होइन, प्रभुको नजिक आउँ न। तपाईँले हडसन टेलरको विषयमा धेरै पटक सायद सुन्नु भएको छ।
हडसन टेलरले चाइनामा 51 वर्ष मिसनरी सेवा गरे। 51 वर्ष सानो समय होइन। 51 वर्ष भने कति हो? हडसन टेलर 51 वर्षसम्म मिसनरी भएर चाइनामा सेवा गरे। कष्टहरू थियो, गाह्रो थियो, सुसमाचार प्रचार गरे, धेरैको आत्मा जित्यो उनको सेवकाईबाट। भनिन्छ लगभग 1000 जना मिसनरीहरू उनको सेवकाई साक्षीबाट प्रभावित भएर उनीहरूले पनि आफ्नो जीवन दिए। हडसन टेलर, लगभग सबै क्रिस्चियनले संसार उनको नाम सुनेका छन्। तर अमेलिया भन्ने व्यक्तिको नाम सुन्नुभएको छ तपाईँले कहिले? अमेलिया टेलर। अमेलिया टेलर हडसन टेलरको आमा। अमेलिया टेलर कहिले पनि चाइना पुगेन। कहिले पनि उनले 1000 जना मिसनरीहरूलाई अभिप्रेरित गरेनन्। 1000 चाइनिजहरूलाई ख्रिस्टमा ल्याएनन्। तर तपाईँलाई थाहा छ हडसन टेलर सानो बच्चा हुँदा उसको आमाले उनको लागि प्रार्थना गर्दो रहेछ, प्रभु मेरो छोरा मुक्ति पाएको होस्। अमेलिया त्यही गरे। छोरो गयो मिसनरी, उनी सँगै जहाजमा जान सक्दैन। तर अमेलिया घोडा टेक्थे, प्रार्थना गर्थे, प्रभु मेरो छोरालाई चलाउनुहोस् चाइनामा, उसलाई सुरक्षा दिनुहोस्। अनि जब ख्रिस्टको न्यासको दिनमा त्यहाँ न्याय इनाम हुनेछ, दिनेछ, हामी मानवीय दृष्टिकोणले सोचौँ होइन हडसन टेलर त धेरै धेरै इनाम पाउनेछ। अमेलिया त को नाम कसले सुनेको छ? अमेलिया टेलर नाम त कहिले सुनेको छैन, त्यस्तो पनि होइन, उसले खास इनाम पाउँदैन। तर प्रभुको दृष्टिकोणमा हामी विचार गरौँ न, एउटा कुरा ग्यारेन्टी छ, हडसन टेलरले पाउने जति इनाम त्योभन्दा कमी अमेलियाको हुने छैन। त हामीले आज गर्ने के हो? हाम्रो समस्याको समाधान मात्र होइन यो प्रभुको नजिकमा आउने, हामी हरेक विश्वासीको आवश्यकता हामीले गर्नै पर्ने कुरा हो। यदि हाम्रो व्यक्तिगत जीवन आशिषमय हुने हो भने, हाम्रो परिवार आशिषमय हुने हो भने, हाम्रो बगालमा आशिष हुनु हो भने हामी हरेक प्रभुको नजिकमा आउन आवश्यक छ। अनि आउने मात्र त्यहाँ रहने, प्रभुको नजिकमा आउने जाने भएन। अनि हाम्रो जनगणना हुँदैछ अनि गणकहरू तपाईँ घरमा आउँदा तपाईँको स्थायी ठेगाना के, अस्थायी ठेगाना के भनेर सोद्धा अनि हामी भन्छ आफ्नो ठाउँ हाम्रो स्थायी घर छ अनि अस्थायी रूपमा बसोबास गर्ने ठाउँ छ। तर परमेश्वरको नजिकमा हुने कुरा, उहाँको उपस्थिति हाम्रो स्थायी घर होस्। हामीले भन्छ हाम्रो घर स्वर्ग हो, तर यदि स्वर्गमा परमेश्वर हुनुहुन्न भने त्यो हाम्रो घर हुन सक्दैन। एउटा छोरा के गर्छ? यसरी उसको आफ्नो पिताको अधीनमा जिरहेको छ, उसको घर भनेको पिताको घर हो। त हाम्रो पिता जहाँ हुनुहुन्छ हाम्रो घर त्यही हो। हाम्रो पिता स्वर्गमा हुनुहुन्छ, स्वर्ग हाम्रो घर। उहाँको उपस्थितिले गर्दा स्वर्ग स्वर्ग भएको। यदि स्वर्गमा परमेश्वर हुनुहुन्न भने किन स्वर्ग जाने? परमेश्वरको उपस्थितिले गर्दा स्वर्ग स्वर्ग भएको। त उहाँको उपस्थितिमा जाने, उहाँको उपस्थितिमा रहने हामीलाई अवसर छ। हाम्रो स्थायी ठेगाना के हो? कहिलेकाहीँ यसो होइन जाउँ नजिकमा, कहिलेकाहीँ यसो बाइबल पढौँ, कहिलेकाहीँ प्रार्थना गरौँ, कहिलेकाहीँ सङ्गति जाउँ, समय मिल्यो भने। त्यसले हाम्रो प्राथमिकता देखाउँदछ, हाम्रो आत्मिक जीवनको अवस्था देखाउँदछ। अब अन्तमा आएका छौँ हामी हिब्रू 10 अध्यायमा जाउँ। अब अन्त गर्नेछौँ हामी हिब्रू 10:19 खण्डमा हेर्नुहोस् त। त्यसैले हाम्रो पाइला राजा चिप्लिँदैछन् भने समाधान यो, परमेश्वरको नजिकमा आओ, वचनको नजिकमा आओ। हिब्रू 10 अध्याय 19 पदबाट हामी पढौँ त। कति सुन्दर कुरा यहाँ देखाइएको छ हामीलाई। हिब्रू 10:19बाट यस कारण भाइहरू, विश्वासीहरू, दाजुभाइ दिदीबहिनीहरू, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रो निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। अनि परमेश्वर घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर र आफ्ना शरीरलाई शुद्ध जलले धोएर हामी के गरौँ? नजिकमा जाउँ। त्यसबाट आओ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एकअर्काको चिन्ता गरौँ
र कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एकअर्कालाई उत्साह दिँदै रहौँ। त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ, प्रभुको नजिकमा आऊ। त आज हाम्रो विषय यही छ। त भन्छ र 73 अध्यायमा हामीले सुन्दर कुरा हेरेका छौँ। 26, 27, 28 पदहरू पढेर हामी अन्त गरौँ। भन्छ र 73 हेर्नुहोस् त फेरि त्यो सुन्दर खण्डहरू। मेरो शरीर र मेरो हृदय हार्छन्, तर परमेश्वर सदा कालका निम्ति मेरो हृदयको बल र मेरो भाग हुनुहुन्छ। किनकि हेर्नुहोस्, तपाईँदेखि टाढामा हुनेहरू नष्ट हुनेछन्। व्यभिचार गर्दै तपाईँदेखि टाढामा जानेहरू सबैलाई तपाईँले नष्ट गर्नुभएको छ। तर परमेश्वर नजिक जानु नै मेरो निम्ति असल छ। तपाईँको सबै कामहरूको घोषणा गरौँ भने मैले प्रभु यहोवामाथि आफ्नो भरोसा राखेको छु। त चिप्न लागेका पाइला यदि हाम्रो छ भने प्रभुको नजिकमा आऊ, त्यहाँ आशिष विजय छ।